अन्डर 3000 मा ब्लुटुथ कलिङ फिचर भएको सबसे सस्तो स्मार्टवाच जुन चाहिँ हेल्थ फिचर्सहरुले पनि प्याक छ। अब यो स्मार्टवाच चाहिँ कुन होला भनेर तपाईहरुले गेस गरिराख्नु भएको हुनुहुन्छ भने दिस Zeblaze Btalk to Lite smartwatch is the right answer. डेफिनेटली तपाईले अन्डर 3000 मा चाइनिज अनब्रान्डेड स्मार्टवाचहरु पाउनु त हुन्छ, तर त्यस्तो स्मार्टवाचहरुमा चाहिँ सफ्टवेयर र हार्डवेयर नराम्रो हुनुको साथसाथै अनरिलायबल पनि हुन्छ। सो व्हाई चुज Zeblaze? Zeblaze is a Chinese company जुन चाहिँ स्मार्टवाच इन्डस्ट्रीको लिडिङ प्लेयर हो। यो कम्पनी चाहिँ स्मार्टवाच प्रोडक्सन र डेभलपमेन्टमा 2014 देखि कन्ट्रिब्युट गरिरहेको छ and the company has proved itself by releasing best-selling smartwatches with good quality and price. Zeblaze Btalk to Lite being one of them. यो स्मार्टवाचमा चाहिँ के कस्तो हाइलाइटिङ फिचर्सहरु छन् त आजको भिडियोमा I'll be sharing all about it. So let's get into the video. Okay, so box खोलेर हेर्दाखेरि चाहिँ we get an user manual guide, a magnetic charger, and obviously the Zeblaze Btalk to Lite smartwatch. So let's put it on. मेरो हातमा भएको स्मार्टवाच चाहिँ पिंक अप्सनमा छ जुन चाहिँ आई थिंक हाम्रो फिमेल ऑडियन्स वुड लभ, बट देयर आर आल्सो ब्ल्याक एन्ड ब्लू कलर अप्सन्स एज वेल। फर्स्ट इम्प्रेसन्स के कुरा गरौँ, यो स्मार्टवाचको फर्स्ट साइडमा चाहिँ वी गेट एन ओभरअल भेरी एलिगेन्ट फिल विथ इट्स स्लिम बडी एन्ड कर्भ ग्लास। स्टाइलिश हुनुको साथसाथै यो स्मार्टवाच कम्फी पनि छ। यसको सफ्ट सिलिकन स्ट्र्याप इज स्किन फ्रेन्डली, सो डे टु डे ह्यान्ड टास्कहरु गर्दाखेरि चाहिँ कम्फर्टेबल नै फिल हुन्छ। स्मार्टवाचको साइडमा हेर्नुहुन्छ भने देयर आर टू बटन्स विथ वन क्लासिक नेभिगेसन क्राउन बटन एज वेल। स्मार्टवाचको थिननेस रहेको छ 10.4 मिलिमिटर एन्ड वेट रहेको छ जम्मा 21.5 ग्राम्स। वाचको डिस्प्ले तर्फ जाउँ, Btalk to Liteमा 1.39 इन्चको आइपीएस डिस्प्ले छ र एचडी रेजोल्युसन भएको कारणले गर्दा वाचमा भएको टेक्स्ट एन्ड इन्फर्मेसनहरु क्लियरली नै देखिन्छ इन एनी लाइटिङ कन्डिसन्स। ब्राइटनेसको बारे डिटेल इन्फर्मेसन नभए नि मेरो एक्सपिरियन्समा चाहिँ एकदमै सनी ब्राइट डेमा स्मार्टवाच हेर्दाखेरि त्यस्तो प्रब्लम भने भएन। साथसाथै डिस्प्ले स्क्रिनमा एन्टी फिङ्गर कोटिङ भएको हुनाले स्मार्टवाचको स्क्रिनमा आफ्नो फिङ्गरप्रिन्ट्स मजेजहरु देखिँदैन। यो घडीको हाइलाइटिङ फिचर जुन चाहिँ ब्लुटुथ कलिङ फिचर हो, तपाईले सजिलैसँग आफ्नो स्मार्टफोनसँग कनेक्ट गरेर फोन कल्सहरु रिसिभ र डिक्लाइन गर्न सक्नुहुन्छ। फोनसँग कनेक्ट गर्नको लागि स्मार्टवाचमा अवेलेबल क्यूआर कोडबाट स्क्यान गरेर एप डाउनलोड गर्नुहोस् अथवा डाफिट एप प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गर्न नि सक्नुहुन्छ। Here are the samples of audio and mic from Zeblaze Btalk to Lite smartwatch. अब तपाईलाई चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला। अहिले चाहिँ तपाईले Zeblaze Btalk to Lite smartwatch को माइक स्याम्पल सुन्दै हुनुहुन्छ। Btalk to Lite smartwatch को audio स्याम्पल सुन्दै हुनुहुन्छ। कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। Beside the highlighting features, smartwatches are health-centric based पनि हुन्छ, and this Zeblaze Btalk to Lite is no less. You can get 100+ workout modes with post-workout report पनि। साथसाथै स्मार्टवाचेसले हार्ट रेट मोनिटरिङ, ब्लड अक्सिजन लेभल, ब्रिथिङ ट्रेनिङ र फिमेल हेल्थ ओरिएन्टेड फिचर्स, फुटस्टेप्स ट्र्याकिङ, हेल्दी स्टेप मोनिटरिङहरु पनि ट्र्याक गर्छ। यो स्मार्टवाचमा नयाँ पीपीजी बायोमेट्रिक सेन्सर युज भएको कारणले कम्पनीले दाबी गरेको अनुसार सेन्सरले 28% मोर एन्ड एक्युरेट डाटा कलेक्ट गर्छ कम्पेयर टु प्रिभियस जेनेरेसनको स्मार्टवाचहरु। र यो सब हेल्थ मोनिटरिङ र ट्र्याकिङ रिपोर्टहरु चाहिँ स्मार्टफोनमा एपकै थ्रु हेर्न सक्नुहुन्छ। त्यो बाहेक स्मार्टवाचको 300+ वाच फेसेसहरु पनि एपबाटै अपलोड गर्न सक्नुहुन्छ अथवा पर्सनल फोटोजहरु राखेर कस्टमाइज पनि गर्न सक्नुहुन्छ। अरु डे टु डे फिचर्स जस्तै वेदर, म्युजिक कन्ट्रोल, मेसेज नोटिफिकेसन, अलार्म, fun games and many others are all available in this smartwatch. Smartwatch IP68 को water resistance पाउँछ, so sweat र अरु splashबाट स्मार्टवाच को चिन्ता लिनु पर्दैन। Finally, यो featuresले प्याक भएको स्मार्टवाच को battery can last up to 2 weeks by a single charge. Company claims that normal usage मा 14 days टिक्छ भने heavy usage मा 7 days मात्र टिक्छ। स्मार्टवाच मा ब्याट्री सेभर मोड पनि छ जसले 20 days सम्म ब्याट्री टिक्न सक्छ। ब्याट्रीलाई चार्ज हुन भने 1.5 आवर्स जति लाग्नेछ। ओके गाइस, यो थियो Zeblaze को नयाँ Btalk to Lite स्मार्टवाच र वन्स अगेन आई रिपिट कि यो घडी चाहिँ ब्लुटुथ कलिङ फिचर भएको सबसे सस्तो स्मार्टवाच हो इन नेपाली मार्केट। र हाइटेक नेपाल, who is the authorized distributor of Zeblaze in Nepal, is also offering 6 month को वारन्टी। Finally, we are at the end of the video. यो स्मार्टवाच को चाहिँ प्राइस रहेको छ ₹2999 इन द नेपाली मार्केट। र तपाईलाई चाहिँ यो स्मार्टवाच को के कस्तो फिचर्सहरु राम्रो र नराम्रो लाग्यो त्यो पनि हामीलाई कमेन्ट सेक्सनमा शेयर गरिदिनु होला। र यो भिडियो मन परे लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नि नबिर्सिनु होला। Till then, see you in my next video. Bye!